उपाधिभेदात् स्वयमेव भिद्यते चोपाध्यपो हे स्वयमेव केवलः तस्मादुपाधेर्विलयाय विद्वान् बसेत् सदा कल्पसमाधिनिष्ठया। उपाधिका भेदले गर्दाखेरि आत्मामा भेदको प्रतीति हुन्छ। आत्मामा किन भेद देखियो, द्वैत किन देखियो? सारा द्वैत शास्त्रले बताएको छ, सर्वं खल्विदं ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र हो भन्ने यस्तो शास्त्रले बताएको। तर उपाधिका भेदले गर्दाखेरि एउटै ब्रह्म आत्मा रूपमा भइरहेको छ र धेरै यो आत्मामा धेरै भेद देखिरहेका छन्। उपाधि के हुन्छ त्यसोदेखि? उपाधि के हुन्? जुन बेला उपाधि हटाइन्छ तपाईँ ब्रह्मस्वरूपै हुनुहुन्छ। उपाधि तपाईँले ग्रहण गरुन्जेलसम्म तपाईँ ब्रह्म भावमा स्थित भए तापनि ब्रह्मको अनुभव हुँदैन। तपाईँको उपाधि भनेको के हो? जीवको उपाधि भनेका तीनटा उपाधि मानिन्छ। अन्तःकरण रूपी उपाधि एउटा भन्छ भनिन्छ, कहिले कहिले अविद्या रूपी उपाधि भनिन्छ, कहिले पञ्चकोश रूपी उपाधि भनिन्छ। उपाधिका भेदले नाना किसिमका देखियो। आत्मामा म आत्मा हुँ भन्न पर्ने ठाउँमा म के ठान्यो त हे पञ्चकोशले युक्त भएको, कहिले अन्नमय हुँ, कहिले प्राणमय कोश हुँ, कहिले मनोमय, कहिले विज्ञानमय, कहिले आनन्दमय पञ्चकोशले युक्त भएको हुँ। यस्तो उपाधिको कारणले यस्तो हुँ भनेर आत्मामा भिन्नता आयो। म केही पनि जान्दिनँ, कहिले होला मैले त्यो प्राप्त गर्ने, केही पनि थाहा छैन मलाई त, न शास्त्र पढेको छु, मैले पाउनु त कहिले हो कहिले खोइ, कहिले कहिले जाने बेला भइसक्यो, केही पनि बुझाएको छैन, अन्योल भइरहेको हुन्छ। यो के हो? अविद्यारूपी उपाधि। अविद्यारूपी उपाधि दोस्रो उपाधि। अब अर्को छ अन्तःकरण रूपी उपाधि। तपाईसँग मन छ, मनसित बुद्धि अहङ्कार, मनले नाना किसिमका कुराहरू सोचिरहन्छ, एकछिन खाली बस्दैन। अब आत्माको अनुभव हुँदैन, ब्रह्मको अनुभव हुँदैन। कहिले होला भन्नुहुन्छ, छटपटिनुहुन्छ। त्यो आनन्द स्वरूप ब्रह्म कहिले होला भन्नुहुन्छ, तपाईँ छटपटाउनुहुन्छ। जति छटपटाए तापनि हुनेवाला छैन। किन भनेर भन्दाखेरि अन्तःकरण चलायमान छ। चलायमान अन्तःकरणमा आत्माको आनन्द अंशको अनुभूति हुँदैन। त्यसैले यो अन्तःकरण उपाधि पनि छ। के उपाधि भयो? तीनटा। उपाधिका भेदले आफू तीनटा भयो। कहिले अन्तःकरण रूपी उपाधि, कहिले अविद्या रूपी उपाधि, कहिले पञ्चकोश रूपी उपाधि। यो जीवका उपाधि भनेर भनिन्छ। तीनटा कारणले गर्दाखेरि आत्मा विभिन्न किसिममा देखा परिरहेको छ। आत्माको अर्थ आफू। आफू विभिन्न किसिममा देखा परिएको छ। कहिले अज्ञानी भएर देखा परेको छ, कहिले म यही शरीर हुँ भनेर अन्नमय कोषलाई स्वीकार गरेको छ। नाम गोत्र सारालाई यसैलाई लिएर भनिरहेको छ। यस्तो उपाधिले युक्त भएको हुनाले जबसम्म उपाधि रहिरहन्छ तबसम्म आफ्नो असली स्वरूपको बोध हुँदैन। उपाधि हटाउनै पर्छ। त जब उपाधि हट्दछ, उपाधि लय हुने बित्तिकै के हुन्छ? केवल स्वयं आफू मात्र रहन्छ। आत्मामा अन्तःकरण उपाधि थियो, ज्ञानद्वारा अज्ञान नाश भयो। अज्ञान नाश भएपछि अज्ञानको कार्य अन्तःकरण, त्यो खडा हुन पाउँदैन। अन्तःकरण खडा नभएपछि के बाँकी रहँदाखेरि आफू मात्रै। किनकि सारा द्वैत प्रपञ्च खडा भयो भने त्यही अन्तःकरण हो, त्यही मन हो, त्यही चित्त बुद्धि अहङ्कार आदि हुन्। म यस्तो हुँ, उस्तो हुँ, फलानु हुँ, ढिस्को हुँ भनेर भन्दै भन्दै जान्छ। त्यही मन हो, त्यही चित्त हो, त्यही बुद्धिले निश्चय गर्ने हो, यही शरीर आदिमा अहङ्कार गर्ने म अहङ्कार त्यही हो। जब आफ्नो स्वरूपको बोध हुन्छ त यी सबै के हुन्छ? अज्ञानले खडा भएका सारा अन्तःकरणका वृत्तिहरू सबै नष्ट हुन्छन्। नष्ट हुने बित्तिकै के छ त भन्दाखेरि तपाईँ मात्रै हुनुहुन्छ। उपाधि हटेपछि के भयो? तपाईँ मात्रै हुनुहुन्छ। अन्तःकरण उपाधि हट्या थियो, तपाईँ मात्र हुनुहुन्छ।
अविद्या रूपी हट्दाखेरि पनि आफ्नो स्वरूपको बोध हुनु नै विद्या हो, ब्रह्मविद्या हो। त्यो विद्याले के हुन्छ, अविद्यालाई नष्ट गरिन्छ। नष्ट भएपछि अविद्याको कार्य अन्तःकरण यो नै खडा हुन पाउँदैन, फेरि तपाईँ मात्रै हुनुहुन्छ। अब पञ्चकोश रूपी पनि त्यही हो, तपाईँ पाँच कोष म होइन भनेर निश्चय गरिदिनुहुन्छ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय कोष, यी सबैलाई सत्ता प्रदान गरिदिने चैतन्यले युक्त भएको, सर्वत्र व्याप्त भएको, शुद्ध बुद्ध मुक्त स्वरूप भएको चेतन आत्मा म हुँ अन्नी जब निश्चय हुन्छ, अब पञ्चकोश हरायो, रहँदैन, तपाईँ मात्रै बाँकी हुनुहुन्छ। तपाईँलाई आत्मा हुँ भनेर निश्चय गर्न नदिने यही उपाधि हुन्। उपाधि हटाउनु पर्दछ। उपाधि हट्नासाथ आफ्नो आत्मस्वरूपको स्वयं बोध हुन्छ, कसैले रोक्न सक्दैन, रोकिँदैन। त यो उपाधिलाई लय गर्नको लागि जो विचारवान व्यक्ति छ, त्यो विचारवान व्यक्तिले कसरी उपाधिलाई हटाउने त? त्यसो भए उपाधिको कारणले हामी अज्ञानमा परेका रहेछौँ, भ्रममा परेका रहेछौँ। यसैले गर्दाखेरि जन्म मृत्युको चक्र हामीलाई आइरहेको रहेछ। यो उपाधि हटाउने उपाय के हो त? त्यसो भए उपाधि त हटाउनु पर्यो। यो उपाधि हटाउनेको उपाय हो के हो भन्दाखेरि निर्विकल्प समाधिमा स्थित हुनु। जो व्यक्ति निर्विकल्प समाधिमा स्थित हुन्छ, रहन्छ, उसको मनमा कुनै विकल्पहरू आउँदैनन्, कुनै चिन्तनहरू हुँदैनन्, सङ्कल्प विकल्प हुँदैन, शान्त चित्त हुन्छ। त्यो शान्त चित्त भएर होसपूर्वक बस्नु नै के हो? निर्विकल्प समाधिमा स्थित हुनु हो। जो यसरी निर्विकल्प समाधिमा स्थित हुन्छ, उसका लागि ऊ मात्रै छ, अरू कोही पनि छैन। उपाधि नै गायब भए, कुनै पनि उपाधि छैन। अब उपाधि नभएपछि आफू आत्मस्वरूपको अब बोध हुन थाल्दछ। सच्चित आनन्द अद्वितीय स्वरूप भएको आत्माको बोध हुन थाल्दछ। सबै ठाउँमा त्यही हो उपाधि। यो उपाधि अत्यन्त खतरनाक चिज हो, याद गर्नुहोस्। त्यही उपाधिले गर्दाखेरि जीव भावमा झर्या हो हामी, चिदाभासमा झरेको हो हामी। त्यो उपाधि हटाउनु पर्छ निर्विकल्प समाधिद्वारा। विकल्प छैन जहाँ, निर्विकल्प चिन्तन छैन, केहीको नि, शान्त चित्त हो। यसैमा के हुन्छ? शान्त चित्तमा नै आत्माको अनुभूति हुन थाल्दछ। एकाग्र चित्तले ब्रह्मस्वरूपमा स्थित भएर रह्यो भने के हुन्छ भन्दाखेरि सती सक्तो नरो याति सद्भावं हेकनिष्ठया कीटको भ्रमरं ध्यायान् भ्रमरत्वाय कल्पते। कस्तो उदाहरण दिनुभयो हेर्नुहोस्। एकाग्र चित्तले विषय चिन्तन नगरिकन उपाधिलाई हटाएर शान्त चित्त भएर होसपूर्वक बसेर त्यही चैतन्य सत्तालाई नै मै हुँ भनेर निश्चय गरेर बसेर यसरी बस्यो भनेदेखि निर्विकल्प भयो। अब केही छैन, त्यहाँ विकल्प छैन, निर्विकल्प बस्दछ। यसरी एकाग्र चित्तले नित्य निरन्तर सत्स्वरूप ब्रह्ममा जो व्यक्ति स्थित हुन्छ, त्यो स्थित हुने व्यक्ति जो छ त्यो ब्रह्मरूप नै हुन्छ। ब्रह्मरूपलाई अनुभव गरिराखेका हुनाले विशेष चिन्तन गरेका छैन, ब्रह्मरूपलाई अनुभव गरिराखेका हुनाले ऊ ब्रह्मरूप नै हुन्छ। ब्रह्मवेद ब्रह्मैव भवति। जसले ब्रह्मलाई जान्दछ ऊ ब्रह्मरूपै हुन्छ। ब्रह्मभन्दा भिन्न होइन, ब्रह्मरूप नै हुन्छ। उदाहरण के दिन्छ नि भन्दाखेरि कीटको भ्रमरम ध्यायान् भ्रमरत्वाय कल्पते। कुमालकोटीको दृष्टान्त दियो। कुमालकोटीको याद गर्नुहोस्। कुमालकोटीले पोखरीबाट एउटा किरो ल्याउँछ। पहिला त गुण बनाउँछ हाम्रो घरको भित्तामा। त्यो कुमालकोटीले अलिअलि माटो ल्याउँछ, अलिकति ल्याउँछ, चुच्चोले थुपार्छ, फेरि ल्याउँछ पोखरीबाट। त्यो गिलो माटो थुपार्दै ल्याएर घर बनाउँछ। तपाईँको सानो घर बनाउँछ चटक्क भएर। अनि त्यो परालति बाँकी रहन्छ, फेरि एउटा किरो टिपेर ल्याउँछ र त्यही परालभित्र हालिदिन्छ, त्यही घरभित्र। र फेरि के गर्छ त अरू माटोहरू ल्याएर त्यो पराललाई टालिदिन्छ। किरोको बच्चो त्यो एउटा किरो चाहिँ भित्रपट्टि पर्यो। अब के गर्छ, बाहिर बसेर भो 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 गरिरहन्छ।
अब त्यो भित्रको किरोको दशा बताउँदै हुनुहुन्छ यहाँ, याद गर्नु त। त्यो भित्रको किरोको दशा के हुन्छ नि भन्दाखेरि, एक त त्यो कुमारकोटीले त्यो च्यापेर ल्याउँदाखेरि दुख्यो, किरोलाई दुख्यो नि त, च्याप्दाखेरि दुखेर चाहिँ छटपटिरहेको थियो, मलाई यस्तो किरोले यस्तो ठुलो एउटा केही जन्तु आयो उसको दृष्टिमा। ऊ त कुमारकोटी त ठुलो हो नि उसको दृष्टिमा, यस्तो ठुलो जन्तु आयो, मलाई टोक्यो यसरी, मलाई लिएर हिँडिरहेको थियो यसरी भनेर त्यसको चिन्तन गरिरहेको थियो, दुखिरहेको कष्ट भइरहेको थियो, यसले गरे भन्ने मनको चित्तको वृत्तिहरू उसको त्यहीँ गइरहेको थियो। त्यो गुणभित्र भुल्दिसकेर त्यो चाल्दिसकेपछि पनि बाहिर बसेर भुँ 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 डराइरहेको छ उसले, त्यो किरोलाई डराइरहेको छ। भित्रको किरो के हुन्छ, एकदम डराएर भयभीत भएर त्यही कुमारकोटीको चिन्तन गरिरहन्छ। यसले मलाई फेरि टोक्छ कि, फेरि मार्छ कि, फेरि दुःख दिन्छ कि, मलाई कष्ट भएको थियो, अब यो कुनै लाएर टोक्ने हो, कताबाट च्याप्ने हो भनेर त्यो त्यसको चिन्तन गरिरहन्छ। पहिला च्यापेर ल्याएको उसले थाहा छैन, अनुभव छ नि, त्यो अनुभव है त्यही कुमारकोटीको चिन्तन गरिरहन्छ गर्दा गर्दै केही समयपछि के हुन्छ, त्यो भित्रको किरो कुमारकोटीकै रूप बन्छ। चिन्तन गर्दा कुमारकोटीको चिन्तन गर्दा गर्दै बाहिरबाट ल्याएको किरो पनि के हुन्छ, कुमारकोटी नै हुन्छ। चिन्तनको भरले हेर्नुहोस्, कहाँबाट ल्याएको थियो र पछि त्यो कुमारकोटीले त्यो गुण फुटाउँछ। फुटाएर निकाल्दाखेरि त्यहाँको बच्चा निक्ल्दाखेरि के हुन्छ, कुमारकोटीको आफ्नै बच्चा जस्तो देखिन्छ। अब रङ पनि त्यस्तै, किरा पनि त्यस्तै, ठुलो त्यस्तै भएर निक्लिन्छ, ऊ कुमारकोटी नै भएर निस्किन्छ। किन त्यस्तो भयो त भन्दाखेरि जसको चिन्तन गर्यो त्यही रूप हुन्छ। यो सिद्धान्तै आयो, त्यही आयो भन्छ। कीटको भने त्यहाँ भएका किराहरू, पोखरीबाट ल्याएका किराहरू कीटको भ्रमरम ध्यान, त्यो भ्रमरा भनेको त्यो सानो कुमारकोटीलाई ध्यान गरिरहेको हुनाले, चिन्तन गरिरहेको हुनाले ध्यान भ्रमरत्वाय कल्पते, भ्रमकै रूपमा नै कल्पित भएर देखा पर्दछ। जसरी कुमारकोटीको चिन्तन गरेर भित्रको किरो कुमारकोटीकै रूप धारण गरेछ, त्यही रूप हुन्छ, अर्को हुँदैन। त्यसै गरी तपाईँले ब्रह्मको चिन्तन गरिरह्यो भनेदेखि विषय चिन्तनलाई छोडेर म ब्रह्मस्वरूप भनेर ब्रह्मको चिन्तन गरिरहनु हो भनेदेखि तपाईँ पनि ब्रह्मै हुनुहुन्छ। त्यसैले ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला व्यक्ति, ब्रह्मलाई चिन्तन गर्नेवाला व्यक्ति, जुनलाई पनि ब्रह्मको स्वरूपमा स्थित भएर बसिरहने व्यक्ति ब्रह्म नै हुन्छ। ब्रह्मैव भवति, ब्रह्म इव भवति, अर्को हुँदैन। ब्रह्म नै ठोकेर भनेको छ, ब्रह्म नै हुन्छ, अर्को हुँदैन। क्रियान्तराशक्तिमुपास्य कीटको ध्यायन् यथालिं यलिभावमृक्षति, तथैव योगी परमात्मतत्त्वं ध्यात्वा समायाति तदेकनिष्ठया। जसरी अरू सारा त्यो क्रियाकलापहरू हुन्छ, क्रियाहरूलाई चटक्क छोडेर, त्यस आसक्तिलाई छोडेर केवल त्यो किरोले अरू आफ्ना क्रियाकलाप सबै छोडिदियो, केवल त्यही भ्रमरको मात्रै, कुमारकोटीको मात्रै ध्यान गरिरह्यो। ध्यान गर्दा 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 भ्रमरको ध्यान गर्दा गर्दा भ्रमरै भयो, कुमारकोटी नै भयो। त्यसै गरी योगी पनि एकनिष्ठ भएर, दोहोऱ्याएर एक कुरा बताइन्छ, त्यो पनि एकनिष्ठ भएर परमात्माको तत्त्वको चिन्तन गर्दा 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 परमात्माको भावमा नै प्राप्त हुन्छ। दोहोऱ्याएर यो कुरा अहिले दृष्टान्त पनि ल्याउनु भयो, त्यही हुन्छ। अब हामीलाई त मालामाल त भयो नि, ब्रह्मको चिन्तन गरेर ब्रह्मस्वरूपै हुनु पाइने रहेछ नि त। अब गर्ने कि नगर्ने भनेको त हाम्रो हातमा कुरा। ब्रह्मको चिन्तन गरेर ब्रह्म हुन पाइन्छ भने विषय चिन्तन किन गर्ने त? विषय चिन्तन गऱ्यो भने विषय पाइन्छ। कसरी पाइन्छ? अर्को जन्म हुन्छ, त्यही विषय भोग्न आउनु पाइन्छ। विषय चिन्तन गरे ब्रह्म विषयकै पाइँदो रहेछ। जन्म मृत्यु हाम्रो हातमा रहेछ, अरूको हातमा त होइन रहेछ। त्यो विषय भोग गर्दा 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 फेरि अर्को जन्म हुन्छ, अर्को जन्म हुन्छ, बारम्बार जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु भइरहन्छ। परमात्माको चिन्तन गर्यो भने विषय चिन्तनलाई छोडेर आत्माको चिन्तन, म ब्रह्मस्वरूप हुँ, ब्रह्मभन्दा भिन्न होइन भनेर चिन्तन गर्यो भनेदेखि ब्रह्मरूपै हुन्छ। जसले गर्दाखेरि जन्म मृत्युको चक्रबाट माथि उठ्दछौँ, अब जन्मिनु पर्दैन।
नजन्मेपछि मर्नु पनि पर्दैन। सजिलो तरिकाले बताइनु भयो। केवल चिन्तन, अब केही भनिएन। चिन्तनद्वारा बोध हुन्छ। मनले सम्झिने स्मरण, आफ्नो स्वरूपको बोध, ब्रह्म हुँ भन्ने स्मरण छ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धना, विष्णु सहस्रनाममा पनि पहिले आएछन्। जसको स्मरण मात्रले पनि जन्म मृत्युको चक्र छोड्दछ। यहाँ त ब्रह्मै हुन्छ, ब्रह्म भएपछि जन्म मृत्यु चक्र छोड्दा छुटिहाल्यो। अब तपाईँलाई कहाँ गएर होला, के गरेर होला, कुन गुरुको सुन्न गएदेखि हुने होला, कुन किताब पढेपछि हुने होला, कहिले हुने होला भन्ने जुन जिज्ञासा कौतूहल थियो मनमा, यी साराको निराकरण भयो। अब तपाईँको हातमा छ ब्रह्मचिन्तन गर्ने कि विषय चिन्तन गर्ने। अहिले यसै जन्ममा मुक्त हुन खोजेको हो भने तीव्रता हुनुपर्छ। तीव्र जिज्ञासा लिएर तीव्र गतिले परमात्माको चिन्तनको अर्थ विषय चिन्तन छोडेर म ब्रह्म हुँ भन्ने निश्चय, सर्वत्र ब्रह्म छ भन्ने भावना, यस्तो विचार गर्नु पर्यो। यो गर्ने सामर्थ्य तपाईँमा छ भने तपाईँ यसै जन्ममा मुक्त हुनुहुन्छ। खै के हो देखा छैन, एब्स्ट्र्याक्ट भनिन्छ यसलाई, भावनात्मक कुराहरू। भाववाचक नाम पनि आउँछ नेपालीमा, भाववाचक नाम, एब्स्ट्र्याक्ट नाम। देखा होइन, भावनाले गर्ने हो। त आत्मा देखिँदैन, भावना नै हुने हो। आत्मा देख्यो भने त दृश्य भइयो नि, दृश्य भने मिथ्या भइगयो नि, मिथ्या भयो भने नाश हुने भइगयो नि। तपाईँ नाश हुने बनाउँदै हुनुहुन्छ भने त देख्नु पर्यो। त्यस्तो त हुँदैन, आत्मा देखिनेवाला त होइन, भावनात्मक कुरा हो। किनकि पारमार्थिक सत्य भनेको भावनात्मक हुन्छ। व्यावहारिक सत्यमा आउनु भने मिथ्या हुन्छ। जति पनि व्यवहारका सत्यहरू छन् ती केही समयसम्म छन्, केही समयपछि रहनेवाला छैनन्। मिथ्या भएको हुनाले केही समयमा चाहिँ हुन्छन्। यो व्यवहारिक सत्ता व्यवहार कालमा मात्रै छ, पारमार्थिक सत्तामा छैन यिनीहरू। त्यही बताउँदै हुन्छ यहाँ। अतीव सूक्ष्मं परमात्म तत्त्वम्, अत्यन्त सूक्ष्म भएकोले तपाईँले देख्नै सक्नुहुन्न। हाम्रो आँखाले स्थूल वस्तुलाई मात्रै देख्छ, सूक्ष्म वस्तुलाई देख्न सक्दैन। मसिना कुराहरू, धुलाका कणहरू त आँखाले भ्याउनु सक्दैन भने सूक्ष्ममा पनि अत्यन्त सूक्ष्म चाहिँ के छ त, यही आत्मा छ। अणु, परमाणुमा पनि अंशित भएर बसेको भनेपछि कत्रो होला, अत्यन्त सूक्ष्म। अणोरणीयाम, सानोमा अत्यन्त सानो सूक्ष्म पनि यही आत्मा छ, ठुलोमा अत्यन्त ठुलो पनि यही आत्मा छ। सर्वत्र व्याप्त भएर बसेको, सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै ढाकेर बसेको पनि यही आत्मा छ। तपाईँले ठुलो खोज्नुभयो भने पनि आत्मा सबैभन्दा ठुलो हो, ब्रह्म सबैभन्दा ठुलो, ब्रह्मभन्दा ठुलो केही पनि छैन। जसरी आकाशलाई ठुलो भनिन्छ, जहाँ पनि छ आकाश, तपाईँ जहाँ जान्छ आकाश त्यहीँ छ। आकाश नभएको ठाउँमा तपाईँ जानै सक्नुहुन्न, किनकि तपाईँ भनेर अहिले शरीरलाई ल्याएछ। शरीर जहाँ पुग्छ त्यहाँ आकाश हुनैपर्छ। आकाश भएको खाली ठाउँ भएर त आकाश, त्यो शरीर जानै सक्दैन। खाली ठाउँ हुनु पर्यो भने जान सक्छ। भने यो शरीर जहाँ जान सक्छ त्यहाँ आकाश हुनैपर्छ। भने चाहिँ धेरै व्यापक भयो, आकाश ठुलो भयो। यस्ता अनन्त आकाश, एउटा होइन, अनन्त आकाशहरू पनि जुन आत्मामा, जुन ब्रह्ममा कल्पित भएर देखा परिरहेका छन् भने त्यो ब्रह्म अथवा आत्मा कत्रो होला, महान छ। योभन्दा महान अब केही पनि हुन सक्दैन। ठुलोमा यति ठुलो र सानोमा कत्रो, यही सानोमा पनि अत्यन्त सानो सूक्ष्म पनि यही छ, अत्यन्त सूक्ष्म। धुलाका कणमा, अणुमा, त्योभन्दा पनि सानो परमाणुभित्र पनि परमात्मा अनुस्वित भएर बसिरहेको छ। त्यो आत्मा अथवा ब्रह्म अनुस्वित भएर बसेको छ। पछि कति सानो होला, परमाणु कत्रो होला एउटा कुरो। त्यो परमाणुभित्र पनि छिरेर त्यहाँभित्रको प्रत्येक कणमा पनि प्रवेश गर्न सक्ने आत्मा ब्रह्म कति मसिनो र कति सूक्ष्म होला।
सानोमा त्यति सानो छ भने ठुलो र सानोलाई विचार यति धेरै ठुलो छ। त्यो अत्यन्त सूक्ष्म भएको हुनाले परमात्मा तत्त्व अत्यन्त सूक्ष्म भएको हुनाले यसलाई स्थूल दृष्टिले हेर्न खोजेर तपाईँले खोज्नुभयो भने आँखाले भ्याउन सक्दैन, देख्दैन। अतीव सूक्ष्म परमात्मा तत्त्व न स्थूल दृष्ट्या प्रतिपत्तुमर्हति। स्थूल दृष्टिले हेर्न खोज्नुभयो भने यो आत्मालाई देख्न सकिँदैन। सूक्ष्म वस्तुलाई स्थूल दृष्टिले हेर्न सकिँदैन। त्यस्तो सूक्ष्म वस्तुलाई हाम्रो आँखाले हेर्न खोज्यौँ हामीले। जसरी बाहिरका पदार्थ घटपटादी पदार्थहरू देखेर हामीलाई विश्वास भएको छ यो चाहिँ हो, यो चाहिँ छ, मेरो आँखाले मैले नै देखा हुँ, मेरै आँखाले देखा हो जसरी भन्छौँ त्यसै गरी आत्मालाई देख्न चाहन्छौँ हामी। आत्मा अत्यन्त सूक्ष्म भएको हुनाले र अदृश्यहरू भएको हुनाले आत्मा देखिँदैन, अत्यन्त सूक्ष्म छ, त्यस कारणले देखिँदैन। यो त देखिँदैन भन्दैमा यसलाई के छैन भन्न मिल्छ त? ठुलभन्दा ठुल वस्तु पनि देखिँदैन। अरू त के कुरा, तपाईँलाई छ भने थाहा छ तर देखिँदैन। जस्तै ठुल वस्तुमा हावा, तपाईँले हावा त यहाँ देख्नुभएको छैन नि, यहाँ के देखिया छ? सूक्ष्म भएको हुनाले हावा त्यही सास लिइरहेका छौँ, हामीले लिँदै फेर्दै गरिरहेका छौँ, त्यो हावा चाहिँ सूक्ष्म भएको हुनाले देखिँदैन। के आँखाले हावा देखिएन भन्दैमा हावा छैन भन्न पाइन्छ त? पाइँदैन। हावा त के सास फेरेर कसरी बाँचे? मरिहाल्छ नि मान्छे त हावालाई। त स्थूल वस्तु हावा त आँखाले देखिँदैन भने यसलाई थुल भनेर मानिन्छ। त्यो पनि सूक्ष्म भए तापनि थुल रूपमै मानिन्छ, किनकि यो पञ्चमहाभूतले पर्दछ। देखिँदैन भने यसलाई त हामी देख्दैनौँ भने त्योभन्दा पनि 1000 गुणा सानो आत्मालाई कसरी देखिनेवाला छैन। आँखाले देखिएन भन्दैमा छैन भन्न मिल्दैन। जसरी आँखाले हावालाई देखिँदैन, नदेखिँदैमा हावा छैन भन्न सकिँदैन, त्यसै गरी आत्मा अथवा ब्रह्म पनि आँखाले देखिएन भन्दैमा छैन भन्न मिल्दैन। त्यो ब्रह्म अथवा आत्माको तपाईँ नै हो कि तपाईँले म छैन भन्नु पर्यो? तपाईँले देखिएन ल, तपाईँको आत्मा देखिया छैन, देखिया छैन भन्दैमा छैन भनेपछि तपाईँ नहुन पर्यो र तपाईँ हुनुहुन्न। किन देखिया छैन? अरू हेरे, बाहिरको हेरे, ठुल वस्तुलाई हेऱ्यो भने शरीर इन्द्रिय मन बुद्धिहरू छ। कि हात हो तपाईँ हात होइन, घोडा हो घोडा होइन, हाड मासु रगतले बनेको छ शरीर, हाड पनि होइन तपाईँ मासु पनि होइन, रगत पनि होइन, बोसो पनि होइन, के पनि होइन। के हो त त्यसै त? आत्मा हो। देख्यो त है, देखिया छैन, देखिँदैन भनेपछि छैन नदेखिएर हुन नपर्ने। देखिया भइदियो भए त देखिहालिन्थ्यो नि भन्ने तपाईँलाई आउन सक्छ। देखिँदैन, देखिया छैन भन्दैमा तपाईँ हुनुहुन्न भएर भन्न मिल्छ त? मिल्दैन। तपाईँ सबैलाई म छु भन्ने त छ नि, कि छैन? छ। शरीरलाई लिएर भने त होइन, शरीरलाई त तपाईँले पन्छाइसक्नु, शरीरमा होइन। शरीरलाई लिएर म छु भन्ने कसैले भने होइन, आत्मालाई लिएर भने हो। त आत्मालाई लिएर भने भने आत्मा देखिया हो त? देखिया छैन। नदेखिया वस्तुलाई पनि छ भनेर कसरी तपाईँले पत्याउनु भयो? त्यो अनुभवको कुरा हो। देखाउन मिल्दैन, दृश्य होइन, देखाउन मिल्दैन। अदृश्य भने हुनाले ज्ञानेन्द्रको विषय होइन आत्मा, अव्यवहार्य भने हुनाले कर्मेन्द्रको विषय पनि होइन, अचिन्त्य भने हुनाले चिन्तना गर्ने मनले हो, मनको विषय पनि होइन। त्यसैले शास्त्रले बतायो अवाङ मनस गोचर। के बतायो? वाङ भनेका वाणी, मनस भनेको मन र गो भनेका इन्द्रियहरू। ल, वाणीले पनि बताउन नसकिने, मनले पनि चिन्तना गर्न नसकिने, इन्द्रियहरूले पनि पक्र्न नसक्ने यस्तो छ आत्मा। त्यस्तो आत्मा तपाईँ आफै भएको हुनाले म छैन भन्न सक्नुहुन्न। सबैलाई अनुभव छ, म छु भन्ने अनुभव छ भइरहेको हुनाले नदेखिँदैमा छैन भन्न मिल्दो रहेन छ। आफै छु भन्ने अनुभव छ। तपाईँ यही आत्मस्वरूप हुनुहुन्छ। थुल दृष्टिले यसलाई हेर्न खोजेर हेर्न सकिँदैन, देख्न सकिँदैन, प्राप्त हुँदैन। त्यसैले के भन्दा शुद्ध बुद्धि भएका व्यक्तिहरूले समाधिमा अत्यन्त सूक्ष्म वृत्तिद्वारा जान्दछ। कसले जान्छ भन्दाखेरि जो ब्रह्माकार वृत्तिमा स्थित भएको व्यक्ति छ, शुद्ध बुद्धिवाला छ। शुद्ध बुद्धि भनेको कस्तो?
विषय चिन्तनले युक्त भयो भने अशुद्ध भयो। बाहिरका कुडा कचडाहरू फोहोर मैला सारा सम्झेर आएपछि तीभित्र पसे, त्यो अशुद्ध भयो। केही पनि सम्झेन, केही खाली छ, शुद्ध भयो। एकैछिन शुद्ध हुन्छ, एकैछिन अशुद्ध हुन्छ। हेर्नुहोस्, तपाईँले विषय चिन्तन गर्नुभयो, कति हजारौँ वर्षसम्म तपाईँले तपस्या गर्नुभयो, एक छाक पनि खानुभयो, सधैँभरि गङ्गा स्नान पनि गर्नुभयो, कति पवित्र होला भन्नु त। तीर्थस्थलमा बस्नुभयो, कल्पवास पनि बस्नुभयो, एक छाक मात्रै खानु पनि भयो, चोखो चोखो खानुभयो, पुण्य त भयो नि। यसरी कयौँ वर्ष तपस्या गरेर बस्नुभयो, तपाईँ शुद्ध भयो, तपाईँको मन्तखण्ड शुद्ध भयो, बाहिर केही चिन्तन भएन। अब विषय चिन्तन केही गरी गर्न थाल्नुभयो भने बाहिरका विषय कुडा कचडाहरू आयो भनेदेखि अरू केही नआए पनि म यहाँ बसेको यति वर्ष भयो, यति महिना भयो, यति वर्ष भयो, मैले दिनदिनै गङ्गा स्नान गरेको छु, एक साग खाएको छु, भगवानको भजन गरेको छु, बस त्यसैले चित्त बुझाएको छु। यति मात्र तपाईँको मनमा आयो भने अहङ्कारले ज्वरो गाड्यो। गरे त राम्रो कुरा हो, नराम्रो कुरा गरे पनि होइन, राम्रै कुरा गरे हो। त्यति गरे भने त्यही अहङ्कार भयो। याद गर्नुहोस्, त्यही अहङ्कार भयो। अष्टावक्र ऋषिले जनकलाई यहाँ आएपछि एकपल्ट गाली गर्नु। अष्टावक्रले के भन्नुभयो भने, महाराज जनक, तपाईँ सब कुरा छोडिदिनु, त्यागिदिनुहोस्। तपाईँलाई ब्रह्मज्ञान चाहिएको हो भने त्यागिदिनुहोस्। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्यं च कथम प्राप्तं एतद् ब्रूहि मम प्रभो। जनकले यसरी सोध्नु भएको थियो अष्टावक्रसँग, हे ऋषि, कथम ज्ञानमवाप्नोति, ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ, वैराग्य कसरी प्राप्त हुन्छ, मलाई बताउनुहोस् भनेर सोध्नु भएको थियो राजा जनकले। अनि यसको उत्तरमा अष्टावक्र मुनि भन्नुहुन्छ, मुक्ति मिच्छसि चेत् तात विषयान् विषवत् त्यज। हे महाराज, तपाईँ मुक्ति नै खोजेको हो भने यो सम्पूर्ण विषयहरू पनि छ नि, ज्ञानेन्द्र कर्मेका विषयहरू, तपाईँको राजपाट सारा कुराहरू, यसलाई चाहिँ बिख बराबर ठान्नुहोस् तपाईँले र त्यागिदिनुहोस्। विषवत्, बिख जस्तै गरेर त्यज, छोडिदिनुहोस्, तपाईँ त्यागिदिनुहोस्। मुक्ति चाहियो हो भने, यसैजना मुक्ति चाहियो हो भने त्यागिदिहाल्नुहोस्। साँच्चै त्यागिदिए जनकले, बसेनन् दरबारमा, छुट्टै बस्न थाले। र अष्टावक्र जानुहुन्थ्यो, वेदान्त सुनाउनुहुन्थ्यो। राजा जनकको मनमा के आएछ भने, अरू पनि राजा हुन्, म पनि राजा हुँ, अरू राजा र ममा यही कुरो फरक छ। के फरक छ भने, अरू मजासँग राजपाट चलाएर बसिरहेका छन्, मोज मजा गरेर ऐस आराम गरेर विभिन्न किसिमका भोग विलासका सामग्रीहरूको उपयोग गरेर राज्य सञ्चालन गरेर बसिरहेका छन् अरू राजाहरू। तर म त्यस्तो राजा होइन। म त गुरुले छोडिदिए भन्नुभयो, मैले सब छोडिदिएँ। मलाई राजपाट पनि मतलब छैन। चरहन मन्त्रीहरूले राजपाट पनि मैले मतलब राखिनँ। सारा त्यो राज्यको धन सम्पत्ति, राज्यको सबै छोडिदिएँ मैले लिएर आएको छैन, केही पनि छैन मसँग। अरूले त छोड्नु सिकाएको छैनन्, मैले त छोडिदिएँ। त्यो पनि सब परिवारप्रति पनि मेरो आसक्ति छैन, मैले ती सबैलाई छोडिदिएर आएँ, एक्लै छु। त्यस कारणले अरू राजा जस्तो म होइन भनेर मनमा यस्तो आयो। कुरो त राम्रै आएको हो नि, होइन र? राज्य पनि छोड्या हो, धन सम्पत्ति पनि छोड्या हो, परिवार पनि छोड्या हो, छुट्टै बस्या पनि हो। अनि अष्टावक्र मुनि आएर सुन्नुहुन्छ, महाराज सोध्नुहुन्छ, अब मलाई कहिले ज्ञान हुन्छ भन्नुहोस्। तपाईँले भने भयो भने मैले सबै काम गरेँ, अब मलाई ज्ञान कसरी हुन्छ, कहिले हुन्छ मलाई बताउनुहोस् भनेर भन्दाखेरि, के गर्नु महाराज तपाईँले भने, यो गरेँ, राज्य पनि छोडेँ, परिवारप्रति पनि मैले छोडिदिएँ, धन सम्पत्ति पनि छोडिदिएँ,
तपाईँले भनेपछि ज्ञान प्राप्त हुन्छ सबै कुरा छोडिदिएँ मैले। अरू राजा जस्तो म त्यस्तो लोभी पनि छैन। अब म सब त्याग्ने क्षमतामा भयो, छोडिदिएँ भनिसकेपछि अष्टावक्रले भन्नुभयो, हे महाराज तपाईँलाई ज्ञान हुँदैन, अब बेला भएको छैन। तपाईँले छोड्ने कुरै छोड्नु भएको छैन। तपाईँले छोड्ने कुरो छोड्नु भएको छैन, त्यस कारणले ज्ञान हुँदैन। अब त झन् आपत पर्यो। भयभरको सबै त्यागिसके, छोड्ने कुरो के पनि छैन। अनि अष्टावक्र भन्नुहुन्छ तिमीले छोड्ने कुरो छोडेकै छैनौ, तिमीलाई ज्ञानै हुँदैन भन्दैन। अब आपत परेन। एकातिर भोग पनि भएन, राज्यबाट छोडेर आइसके, उतातिर ज्ञान पनि हुँदैन भन्दैन भयो, छोड्ने कुरा छोडा छैन भन्दैन भयो। मैले के कुरा छोडा छैन प्रभु भनेर भन्दाखेरि अहङ्कारलाई तपाईँले छोड्नु भएको छैन महाराज। मैले यस्तो छोडेँ, यस्तो छोडेँ, यस्तो छोडेँ, म अरू जस्तो राजा कहाँ हुँ र भन्ने तपाईँको मनमा जो आइरहेको छ अहिले, अन्तर्यामी हुनुहुन्थ्यो नि, अष्टावक्र मुनि ब्रह्मज्ञानी हुनुहुन्थ्यो, अर्काको मनको कुरा थाहा पाउनुहुन्थ्यो, भनिहाल्नुभयो। तपाईँलाई मैले यस्तो यस्तो छोडी भन्ने जो अहङ्कार छ, त्यो अहङ्कार नछोड्या हुनाले छोड्नु पर्ने यही अहङ्कार थियो। तपाईँले राज्य नछोड्नुहोस्, केही मतलब छैन, खुब राज्य गरिरहनुहोस्, तर अहङ्कार छोड्नु पर्थ्यो। म राजा हुँ भन्ने अहङ्कार र राज्य गरेको छु भने अहङ्कार छोड्नु पर्थ्यो। तपाईँले त्यो अहङ्कार नछोडिकन बस्या हुनाले अहिले पनि मैले छोडेँ भन्ने अहङ्कार छ। अहिले हेर्नुहोस्, छोडेँ भन्ने अहङ्कार तपाईँले बोकेर बसिरहेको हुनाले यो अहङ्कार हुन्जेलसम्म त ज्ञान हुँदैन। तपाईँलाई छोड्ने कुरा अहङ्कार छोड्या छैन, अहङ्कार छुटेन, अहङ्कार नछुटिन्जेल ज्ञान हुँदैन, त्यस कारण तपाईँलाई ज्ञान हुँदैन भनेपछि राजा जनकले पानी भएर त्यो अहङ्कारलाई पनि त्यागिदिनु भयो। सब त्यागिदियो, केही छैन। अब पुरा खाली ब्ल्याङ्क भयो, पुरा खाली भयो अन्तःकरण। विषय चिन्तन पनि छैन, छोडी भन्ने भावना पनि छैन, सुबोला शान्त भयो। अब त राजा जनक याज्ञवल्क्यलाई केही पनि सोध्दैनन्। अब त छोडिसके, खाली भयो, चित्त शान्त भयो। अब सोध्नु पर्ने हो, त्यतिखेर सोध्दैन। अष्टावक्र मुनि कुन बेला के सोध्नु भनेर विचार गरेका छन्। सोध्नु त पर्ने हो, यिनले किन सोधेन? सबै त्यागिसकेपछि आत्मानन्द झलझली आत्माको अनुभव प्रकाश पाइरहेको चाहिँ के सोध्ने हो? जुन कुरालाई प्राप्त गर्नुपर्ने कुरा थियो, त्याग्ने कुरा त्यागिसकेपछि ती भित्र भएको आत्माको प्रकाश आइहाल्यो, आत्मानन्द प्राप्त भइहाल्यो, आनन्दको अनुभव भइरहेछ। अस के सोध्ने कुरो के बाँकी छ र सोध्नु? सोध्नै परेन। लगाउनुहोस्, आत्मा त बाहिरको छेकिया वस्तुलाई, अहङ्कारलाई हटाउन साथ स्वरूपको प्रकाश, स्वयं प्रकाश हो नि, कसैको प्रकाश चाहिँदैन। अब त्यो आत्माको अनुभव गर्नको लागि, ब्रह्मको अनुभव गर्नको लागि कसैको प्रकाश आवश्यकता पर्दैन, किनकि ब्रह्म स्वयं प्रकाश वस्तु हो, आत्मा स्वयं प्रकाश वस्तु हो, आफै प्रकाशित भइरहेको छ। त्यो अनुभव गरेर बसिरहेको राजा जनक। सुखदेव स्वामीले बुझ्नुभयो, थाहा पाउनुभयो, राजा जनकले आफ्नो आत्मस्वरूपलाई प्राप्त गरेर त्यही आत्मानन्दमा चुर्लुममा डुबेर मग्न हुनुभएको छ, थाहा पाउनुभयो। तैपनि बसिरहनु भयो। पछि त राजा जनकले आफ्नो उद्गार व्यक्त गर्दछन्, हे प्रभु, प्रभुको सम्बोधन गरे अष्टावक्रलाई। अब हजुरको कृपाले गर्दाखेरि आज मैले यो ब्रह्मानन्दलाई प्राप्त गर्न सफल भएँ। अब मलाई केही पनि प्राप्त गर्ने इच्छा छैन, म धन्य भएँ। हजुरको कृपाले गर्दा म धन्य भएँ। धन्योहम। मेरो अज्ञान कहाँ हरायो? भाग्यो छैन। अब आफ्नो स्वरूपलाई मैले प्राप्त गरेँ। जनक यसको उद्गार प्राप्त बताउँदछन्, उद्गार व्यक्त गर्दछन्। त्यसैले उपाधि हटाउन साथ, उपाधि अहङ्कार थियो, अहङ्कार हटाउन साथ, हट्न साथ स्वयं प्रकाश स्वरूप भएको आत्माको स्फुरण भइहाल्यो, प्रकाशित भइहाल्यो, अनुभव भइहाल्यो, अस्तित्वको बोध भइहाल्यो। हो, यही बोध हुनु के हो? आत्मस्वरूपको बोध हो। यसको बाँकी अंश फेरि भोलि बताइनेछ। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमा
उपाधि भेदात् स्वयमेव भिद्यते चोपाध्यपोहे स्वयमेव केवलः तस्मादुपाधेर्विलयाय विद्वान् बसेत् सदा कल्पसमाधिनिष्ठया। उपाधिका भेदले गर्दाखेरि आत्मामा भेदको प्रतीति हुन्छ। आत्मामा किन भेद देखियो, द्वैत किन देखियो? सारा द्वैत शास्त्रले बताएको छ सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र हो भन्ने यस्तो शास्त्रले बताएको। तर उपाधिका भेदले गर्दाखेरि एउटै ब्रह्म आत्मा रूपमा भइरहेको छ र धेरै यो आत्मामा धेरै भेद देखिरहेका छन्। उपाधि के हुन्छ त्यसोदेखि? उपाधि के हुन्? जुन बेला उपाधि हटाइन्छ तपाईँ ब्रह्मस्वरूपै हुनुहुन्छ। उपाधि तपाईँले ग्रहण गरुन्जेलसम्म तपाईँ ब्रह्म भावमा स्थित भए तापनि ब्रह्मको अनुभव हुँदैन। तपाईँको उपाधि भनेको के हो? जीवको उपाधि भनेका तीनटा उपाधि मानिन्छ। अन्तःकरण रूपी उपाधि एउटा भनिन्छ, कहिले कहिले अविद्या रूपी उपाधि भनिन्छ, कहिले पञ्चकोश रूपी उपाधि भनिन्छ। उपाधिका भेदले नाना किसिमका देखियो। आत्मामा म आत्मा हुँ भन्न पर्ने ठाउँमा म के ठान्यो त हे पञ्चकोशले युक्त भएको। कहिले अन्नमय हुँ, कहिले प्राणमय कोश हुँ, कहिले मनोमय, कहिले विज्ञानमय, कहिले आनन्दमय पञ्चकोशले युक्त भएको हुँ। यस्तो उपाधिको कारणले यस्तो हुँ भएर आत्मामा भिन्नता आयो। म केही पनि जान्दिनँ, कहिले होला मैले त्यो प्राप्त गर्ने, केही पनि थाहा छैन मलाई त, न शास्त्र पढेको छु। मैले पाउनु त कहिले हो कहिले खोइ कहिले कहिले जाने बेला भइसक्यो, केही पनि बुझाएको छैन, अन्योल भइरहेको हुन्छ। यो के हो? अविद्या रूपी उपाधि। अविद्या रूपी उपाधि दोस्रो उपाधि। अब अर्को छ अन्तःकरण रूपी उपाधि। तपाईसँग मन छ, मनसित बुद्धि अहङ्कार। मनले नाना किसिमका कुराहरू सोचिरहन्छ, एकछिन खाली बस्दैन। अब आत्माको अनुभव हुँदैन, ब्रह्मको अनुभव हुँदैन। कहिले होला भन्नुहुन्छ, छटपटिनुहुन्छ। त्यो आनन्द स्वरूप ब्रह्म कहिले होला भन्नुहुन्छ, तपाईँ छटपटाउनुहुन्छ। जति छटपटाए तापनि हुनेवाला छैन। किन भनेर भन्दाखेरि अन्तःकरण चलायमान छ। चलायमान अन्तःकरणमा आत्माको आनन्द अंशको अनुभूति हुँदैन। त्यसैले यो अन्तःकरण उपाधि पनि छ। के उपाधि भयो? तीनटा। उपाधिका भेदले आफू तीनटा भयो। कहिले अन्तःकरण रूपी उपाधि, कहिले अविद्या रूपी उपाधि, कहिले पञ्चकोश रूपी उपाधि। यो जीवका उपाधि भनेर भनिन्छ। तीनटा कारणले गर्दाखेरि आत्मा विभिन्न किसिममा देखा परिरहेको छ। आत्माको अर्थ आफू। आफू विभिन्न किसिममा देखा परिएको छ। कहिले अज्ञानी भएर देखा परिएको छ, कहिले म यही शरीर हुँ भनेर अन्नमय कोषलाई स्वीकार गरेको छ। नाम गोत्र सारालाई यसैलाई लिएर भनिरहेको छ। यस्तो उपाधिले युक्त भएको हुनाले जबसम्म उपाधि रहिरहन्छ तबसम्म आफ्नो असली स्वरूपको बोध हुँदैन। उपाधि हटाउनै पर्छ। त जब उपाधि हट्दछ, उपाधि लय हुने बित्तिकै के हुन्छ? केवल स्वयं आफू मात्र रहन्छ। आत्मामा अन्तःकरण यो उपाधि थियो। ज्ञानद्वारा अज्ञान नाश भयो। अज्ञान नाश भएपछि अज्ञानको कार्य अन्तःकरण, त्यो खडा हुन पाउँदैन। अन्तःकरण खडा नभएपछि के बाँकी रहन्छ? आफू मात्रै। किनकि सारा द्वैत प्रपञ्च खडा भयो भने त्यही अन्तःकरण हो, त्यही मन हो, त्यही चित्त बुद्धि अहङ्कार आदि हुन्। म यस्तो हुँ, उस्तो हुँ, फलानु हुँ, ढिस्को हुँ भनेर भन्दै भन्दै जान्छ। त्यही मन हो, त्यही चित्त हो, त्यही बुद्धिले निश्चय गर्ने हो, यही शरीर आदिमा अहङ्कार गर्ने म अहङ्कार त्यही हो। जब आफ्नो स्वरूपको बोध हुन्छ त यी सबै के हुन्छ? अज्ञानले खडा भएका सारा अन्तःकरणका वृत्तिहरू सबै नष्ट हुन्छन्। नष्ट हुने बित्तिकै के छ त भन्दाखेरि तपाईँ मात्रै हुनुहुन्छ। उपाधि हटेपछि के भयो? तपाईँ मात्रै हुनुहुन्छ। अन्तःकरण उपाधि हट्या थियो, तपाईँ मात्र हुनुहुन्छ।
अविद्यारूपी हट्दाखेरि पनि आफ्नो स्वरूपको बोध हुनु नै विद्या हो, ब्रह्मविद्या हो। त्यो विद्याले के हुन्छ, अविद्यालाई नष्ट गरिन्छ। नष्ट भनेपछि अविद्याको कार्य अन्तःकरण यो नै खडा हुन पाउँदैन, फेरि तपाईँ मात्रै हुनुहुन्छ। अब पञ्चकोश रूपी पनि त्यही हो, तपाईँ पाँच कोश म होइन भनेर निश्चय गरिदिनुहुन्छ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय कोश, यी सबैलाई सत्ता प्रदान गरिदिने चैतन्यले युक्त भएको, सर्वत्र व्याप्त भएको, शुद्ध बुद्ध मुक्त स्वरूप भएको चेतन आत्मा म हुँ अन्य जब निश्चय हुन्छ, अब पञ्चकोश हरायो, रहँदैन, तपाईँ मात्रै बाँकी हुनुहुन्छ। तपाईँलाई आत्मा हुँ भनेर निश्चय गर्न नदिने यही उपाधि हुन्। उपाधि हटाउनु पर्दछ। उपाधि हट्नासाथ आफ्नो आत्मस्वरूपको स्वयं बोध हुन्छ। कसैले रोक्न सक्दैन, रोकिँदैन। त यो उपाधिलाई लय गर्नको लागि जो विचारवान व्यक्ति छ, त्यो विचारवान व्यक्तिले कसरी उपाधिलाई हटाउने त? त्यसो भए उपाधिको कारणले हामी अज्ञानमा परेका रहेछौँ, भ्रममा परेका रहेछौँ। यसैले गर्दाखेरि जन्म मृत्युको चक्र हामीलाई आइरहेको रहेछ। यो उपाधि हटाउने उपाय के हो त? त्यसो भए उपाधि त हटाउनु पर्यो। यो उपाधि हटाउनेको उपाय हो के हो भन्दाखेरि निर्विकल्प समाधिमा स्थित हुनु। जो व्यक्ति निर्विकल्प समाधिमा स्थित हुन्छ, रहन्छ, उसको मनमा कुनै विकल्पहरू आउँदैनन्, कुनै चिन्तनहरू हुँदैनन्, सङ्कल्प विकल्प हुँदैन, शान्त चित्त हुन्छ। त्यो शान्त चित्त भएर होसपूर्वक बस्नु नै के हो? निर्विकल्प समाधिमा स्थित हुनु हो। जो यसरी निर्विकल्प समाधिमा स्थित हुन्छ, उसका लागि ऊ मात्रै छ, अरू कोही पनि छैन। उपाधि नै गायब भए, कुनै पनि उपाधि छैन। अब उपाधि नभएपछि आफू आत्मस्वरूपको अब बोध हुन थाल्दछ। सच्चित आनन्द अद्वितीय स्वरूप भएको आत्माको बोध हुन थाल्दछ। सबै ठाउँमा त्यही हो उपाधि। यो उपाधि अत्यन्त खतरनाक चिज हो, याद गर्नुहोस्। त्यही उपाधिले गर्दाखेरि जीव भावमा झर्या हो हामी, चिदाभासमा झरेको हो हामी। त्यो उपाधि हटाउनु पर्छ निर्विकल्प समाधिद्वारा। विकल्प छैन जहाँ, निर्विकल्प चिन्तन छैन केहीको नि, शान्त चित्त हो। यसैमा के हुन्छ? शान्त चित्तमा नै आत्माको अनुभूति हुन थाल्दछ। एकाग्र चित्तले ब्रह्म स्वरूपमा स्थित भएर रह्यो भने के हुन्छ भन्दाखेरि सती सक्तो नरो याति सद्भावं हेकनिष्ठया कीटको भ्रमरं ध्यायान् भ्रमरत्वाय कल्पते। कस्तो उदाहरण दिनुभयो हेर्नुहोस्। एकाग्र चित्तले विषय चिन्तन नगरिकन उपाधिलाई हटाएर शान्त चित्त भएर होसपूर्वक बसेर त्यही चैतन्य सत्तालाई नै मै हुँ भनेर निश्चय गरेर बसेर यसरी बस्यो भनेदेखि निर्विकल्प भयो। अब केही छैन, त्यहाँ विकल्प छैन, निर्विकल्प बस्दछ। यसरी एकाग्र चित्तले नित्य निरन्तर सत्स्वरूप ब्रह्ममा जो व्यक्ति स्थित हुन्छ, त्यो स्थित हुने व्यक्ति जो छ त्यो ब्रह्मरूप नै हुन्छ। ब्रह्मरूपलाई अनुभव गरिराखेका हुनाले विशेष चिन्तन गरेका छैन, ब्रह्मरूपलाई अनुभव गरिराखेका हुनाले ऊ ब्रह्मरूप नै हुन्छ। ब्रह्मवेद ब्रह्मैव भवति। जसले ब्रह्मलाई जान्दछ ऊ ब्रह्मरूपै हुन्छ। ब्रह्मभन्दा भिन्न होइन, ब्रह्मरूप नै हुन्छ। उदाहरण के दिन्छ नि भन्दाखेरि कीटको भ्रमरम ध्यायान् भ्रमरत्वाय कल्पते। कुमालकोटीको दृष्टान्त दियो। कुमालकोटीको याद गर्नुहोस्। कुमालकोटीले पोखरीबाट एउटा किरो ल्याउँछ। पहिला त गुण बनाउँछ हाम्रो घरको भित्तामा। त्यो कुमालकोटीले अलिअलि माटो ल्याउँछ, अलिकति ल्याउँछ, चुच्चोले थुपार्छ, फेरि ल्याउँछ, फेरि ल्याउँछ। पोखरीबाट त्यो गिलो माटो थुपार्दै ल्याएर घर बनाउँछ। तपाईँको सानो घर बनाउँछ चटक्क भएर। अनि त्यो पराल बाँकी रहन्छ, फेरि एउटा किरो टिपेर ल्याउँछ र त्यही परालभित्र हालिदिन्छ, त्यही घरभित्र। र फेरि के गर्छ त अरू माटोहरू ल्याएर त्यो पराललाई टालिदिन्छ। किरोको बच्चो त्यो एउटा किरो चाहिँ भित्रपट्टि पर्यो। अब के गर्छ, बाहिर बसेर भो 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 गरिरहन्छ।
अब त्यो भित्रको किरोको दशा बताउँदै हुनुहुन्छ यहाँ, याद गर्नु। त त्यो भित्रको किरोको दशा के हुन्छ नि भन्दाखेरि, एक त त्यो कुमारकोटीले त्यो च्यापेर ल्याउँदाखेरि दुख्यो, त्यो किरोलाई दुख्यो नि त, च्याप्दाखेरि दुखेर चाहिँ छटपटिरहेको थियो। मलाई यस्तो किरोले यस्तो ठुलो एउटा केही जन्तु आयो उसको दृष्टिमा, ऊ त कुमारकोटी त ठुलो हो नि उसको दृष्टिमा, यस्तो ठुलो जन्तु आयो मलाई टोक्यो यसरी, मलाई लिएर हिँडिरहेको थियो यसरी भनेर उसको चिन्तन गरिरहेको थियो, दुखिरहेको कष्ट भइरहेको थियो, यसले गरे भन्ने मनको चित्तको वृत्तिहरू उसको त्यहीँ गइरहेको थियो। त्यो गुणभित्र भुलिदिइसकेर त्यो टालिदिएपछि पनि बाहिर बसेर भुँ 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 गरेर डराइरहेको छ उसले, त्यो किरोलाई डराइरहेको छ। भित्रको किरो के हुन्छ, एकदम डराएर भयभीत भएर त्यही कुमारकोटीको चिन्तन गरिरहन्छ, यसले मलाई फेरि टोक्छ कि, फेरि मार्छ कि, फेरि दुःख दिन्छ कि, मलाई कष्ट भएको थियो, अब यो कुन बेला टोक्ने हो, कताबाट च्याप्ने हो भनेर त्यो त्यसको चिन्तन गरिरहन्छ। पहिला च्यापेर ल्याएको उसले थाहा छैन, अनुभव छन्, त्यो अनुभव है त्यही कुमारकोटीको चिन्तन गरिरहन्छ गर्दा गर्दै केही समयपछि के हुन्छ, त्यो भित्रको किरो कुमारकोटीकै रूप बन्छ। चिन्तन गर्दा कुमारकोटीको चिन्तन गर्दा गर्दै बाहिरबाट ल्याएको किरो पनि के हुन्छ, कुमारकोटी नै हुन्छ। चिन्तनको भरले हेर्नुहोस् यहाँ कहाँबाट ल्याएको थियो र पछि त्यो कुमारकोटीले त्यो गुण फुटाउँछ, फुटाएर निकाल्दाखेरि त्यहाँको बच्चा निक्ल्दाखेरि के हुन्छ, कुमारकोटीको आफ्नै बच्चा जस्तो देखिन्छ। अब रङ पनि त्यस्तै, किरा पनि त्यस्तै, ठुलो त्यस्तै भएर निक्लिन्छ, ऊ कुमारकोटी नै भएर निस्किन्छ। किन त्यस्तो भयो त भन्दाखेरि जसको चिन्तन गर्यो त्यही रूप हुन्छ, यो सिद्धान्तै आयो, त्यही आयो भन्छ। कीटको भने त्यहाँ भएका किराहरू, पोखरीबाट ल्याएका किराहरू कीटको भ्रमरम ध्यान, त्यो भ्रमरा भनेको त्यो सानो कुमारकोटीलाई ध्यान गरिरहेको हुनाले, चिन्तन गरिरहेको हुनाले ध्यान भ्रमरत्वाय कल्पते, भ्रमकै रूपमा नै कल्पित भएर देखा पर्दछ। जसरी कुमारकोटीको चिन्तन गरेर भित्रको किरो कुमारकोटीकै रूप धारण गरेछ त्यही रूप हुन्छ, अर्को हुँदैन। त्यसै गरी तपाईँले ब्रह्मको चिन्तन गरिरह्यो भनेदेखि विषय चिन्तनलाई छोडेर म ब्रह्मस्वरूप भनेर ब्रह्मको चिन्तन गरिरहनु हो भनेदेखि तपाईँ पनि ब्रह्मै हुनुहुन्छ। त्यसैले ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला व्यक्ति, ब्रह्मलाई चिन्तन गर्नेवाला व्यक्ति, जुनलाई पनि ब्रह्म स्वरूपमा स्थित भएर बसिरहने व्यक्ति ब्रह्म नै हुन्छ। ब्रह्मैव भवति, ब्रह्म इव भवति, अर्को हुँदैन। ब्रह्म नै ठोकेर भनेको छ, ब्रह्म नै हुन्छ, अर्को हुँदैन। क्रियान्तराशक्तिमुपास्य कीटको ध्यायन् यथालिं ह्यलिभावमृक्षते, तथैव योगी परमात्मतत्त्वं ध्यात्वा समायाति तदेकनिष्ठया। जसरी अरू सारा त्यो क्रियाकलापहरू हुन्छ, क्रियाहरूलाई चटक्क छोडेर, त्यस आसक्तिलाई छोडेर केवल त्यो किरोले अरू आफ्ना क्रियाकलाप सबै छोडिदियो, केवल त्यही भ्रमरको मात्रै, कुमारकोटीको मात्रै ध्यान गरिरह्यो। ध्यान गर्दा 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 भ्रमरको ध्यान गर्दा गर्दा भ्रमरै भयो, कुमारकोटी नै भयो। त्यसै गरी योगी पनि एकनिष्ठ भएर, दोहोऱ्याएर एक कुरा बताइन्छ, त्यो पनि एकनिष्ठ भएर परमात्माको तत्त्वको चिन्तन गर्दा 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 परमात्माको भावमा नै प्राप्त हुन्छ। दोहोऱ्याएर यो कुरा अहिले दृष्टान्तमा ल्याउनु भयो, त्यही हुन्छ। अब हामीलाई त मालामाल त भयो नि, ब्रह्मको चिन्तन गरेर ब्रह्मस्वरूपै हुनु पाइने रहेछ नि त। अब गर्ने कि नगर्ने भनेको त हाम्रो हातमा कुरा। ब्रह्मको चिन्तन गरेर ब्रह्म हुन पाइन्छ भने विषय चिन्तन किन गर्ने त? विषय चिन्तन गऱ्यो भने विषय पाइन्छ। कसरी पाइन्छ? अर्को जन्म हुन्छ त्यही विषय भोग्न आउनु पाइन्छ। विषय चिन्तन गरे विषयकै पाइँदो रहेछ। जन्म मृत्यु हाम्रो हातमा रहेछ, अरूको हातमा त होइन रहेछ। त्यो विषय भोग गर्दा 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 फेरि अर्को जन्म हुन्छ, अर्को जन्म हुन्छ, बारम्बार जन्म मृत्यु भइरहन्छ। परमात्माको चिन्तन गर्यो भने विषय चिन्तनलाई छोडेर आत्माको चिन्तन, म ब्रह्मस्वरूप हुँ, ब्रह्मभन्दा भिन्न होइन भनेर चिन्तन गर्यो भनेदेखि ब्रह्मरूपै हुन्छ। जसले गर्दाखेरि जन्म मृत्युको चक्रबाट माथि उठ्दछौँ, अब जन्मिनु पर्दैन।
नजन्मेपछि मर्नु पनि पर्दैन। सजिलो तरिकाले बताइनुभयो। केवल चिन्तन, अब केही भनिएन। चिन्तनद्वारा बोध हुन्छ, मनले सम्झिने स्मरण, आफ्नो स्वरूपको बोध, ब्रह्म हुँ भन्ने स्मरण छ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात्, विष्णु सहस्रनाम पनि पहिले आएछन्। जसको स्मरण मात्रले पनि जन्म मृत्युको चक्र छोड्दछ। यहाँ त ब्रह्मै हुन्छ, ब्रह्म भएपछि जन्म मृत्यु चक्र छोड्दा छुटिहाल्यो। अब तपाईँलाई कहाँ गएर होला, के गरेर होला, कुन गुरुको सुन्न गएदेखि हुने होला, कुन किताब पढेपछि हुने होला, कहिले हुने होला भन्ने जुन जिज्ञासा कौतूहल थियो मनमा, यी साराको निराकरण भयो। अब तपाईँको हातमा छ ब्रह्मचिन्तन गर्ने कि विषय चिन्तन गर्ने। अहिले यसै जन्ममा मुक्त हुन खोजेको हो भने तीव्रता हुनुभयो, तीव्र जिज्ञासा लिएर तीव्र गतिले परमात्माको चिन्तनको अर्थ विषय चिन्तन छोडेर म ब्रह्म हुँ भन्ने निश्चय, सर्वत्र ब्रह्म छ भन्ने भावना, यस्तो विचार गर्नु पर्यो। यो गर्ने सामर्थ्य तपाईँमा छ भने तपाईँ यसै जन्ममा मुक्त हुनुहुन्छ। खै के हो देखा छैन, एब्स्ट्र्याक्ट भनिन्छ यसलाई, भावनात्मक कुराहरू। भाववाचक नाम पनि आउँछ नेपालीमा, भाववाचक नाम, एब्स्ट्र्याक्ट नाम। देखा होइन, भावनाले गर्ने हो। त आत्मा देखिँदैन, भावना नै हुने हो। आत्मा देख्यो भने त दृश्य भइयो नि, दृश्य भने मिथ्या भइगयो नि, मिथ्या भयो भने नाश हुने भइगयो नि। तपाईँ नासुनी बनाउँदै हुनुहुन्छ भनेदेखि त देख्नु पर्यो। त्यस्तो त हुँदैन, आत्मा देखिनेवाला त होइन, भावनात्मक कुरा हो। किनकि पारमार्थिक सत्य भनेको भावनात्मक हुन्छ, व्यवहारिक सत्यमा आउनु भने मिथ्या हुन्छ। जति पनि व्यवहारका सत्यहरू छन् ती केही समयसम्म छन्, केही समयपछि रहनेवाला छैनन्। मिथ्या भएको हुनाले केही समयमा चाहिँ हुन्छन्। यो व्यवहारिक सत्ता व्यवहार कालमा मात्रै छ, पारमार्थिक सत्तामा छैन यिनीहरू। त्यही बताउँदै हुन्छ यहाँ। अतीव सूक्ष्मम परमात्म तत्त्वम, अत्यन्त सूक्ष्म भएकोले तपाईँले देख्नै सक्नुहुन्न। हाम्रो आँखाले स्थूल वस्तुलाई मात्रै देख्छ, सूक्ष्म वस्तुलाई देख्न सक्दैन। मसिना कुराहरू, धुलाका कणहरू त आँखाले भ्याउनु सक्दैन भने सूक्ष्ममा पनि अत्यन्त सूक्ष्म चाहिँ के छ, यही आत्मा छ। अणु, परमाणुमा पनि अंशित भएर बसेको भनेपछि कत्रो होला, अत्यन्त सूक्ष्म। अणोरणीयाम, सानोमा अत्यन्त सानो सूक्ष्म पनि यही आत्मा छ, ठुलोमा अत्यन्त ठुलो पनि यही आत्मा छ। सर्वत्र व्याप्त भएर बसेको, सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै ढाकेर बसेको पनि यही आत्मा छ। तपाईँले ठुलो खोज्नुभयो भने पनि आत्मा सबैभन्दा ठुलो हो, ब्रह्म सबैभन्दा ठुलो, ब्रह्मभन्दा ठुलो केही पनि छैन। जसरी आकाशलाई ठुलो भनिन्छ, जहाँ पनि छ आकाश, तपाईँ जहाँ जान्छ आकाश त्यहीँ छ। आकाश नभएको ठाउँमा तपाईँ जानै सक्नुहुन्न, किनकि तपाईँ भनेर अहिले शरीरलाई ल्याएछ। शरीर जहाँ पुग्छ त्यहाँ आकाश हुनैपर्छ। आकाश भएको खाली ठाउँ भएर पनि त आकाश, त्यो शरीर जानै सक्दैन। खाली ठाउँ हुनु पर्यो, अनि जान सक्छ। भने यो शरीर जहाँ जहाँ जान सक्छ त्यहाँ त्यहाँ आकाश हुनैपर्छ भने चाहिँ धेरै व्यापक भयो, आकाश ठुलो भयो। यस्ता अनन्त आकाश, एउटा होइन, अनन्त आकाशहरू पनि जुन आत्मामा, जुन ब्रह्ममा कल्पित भएर देखा परिरहेका छन् भने त्यो ब्रह्म अथवा आत्मा कत्रो होला, महान छ। योभन्दा महान अब केही पनि हुन सक्दैन। ठुलोमा यति ठुलो र सानोमा कत्रो, यही सानोमा पनि अत्यन्त सानो सूक्ष्म पनि यही छ, अत्यन्त सूक्ष्म। धुलाका कणमा, अणुमा, त्योभन्दा पनि सानो परमाणुभित्र पनि परमात्मा अनुस्वित भएर बसिरहेको छ। त्यो आत्मा अथवा ब्रह्म अनुस्वित भएर बसेको छ। पछि कति सानो होला, परमाणु कत्रो होला, एउटा कुरो। त्यो परमाणुभित्र पनि छिरेर त्यहाँभित्रको प्रत्येक कणमा पनि प्रवेश गर्न सक्ने आत्मा ब्रह्म कति मसिनो र कति सूक्ष्म होला।
सानोमा त्यति सानो छ भने ठुलो र सानोलाई विचार यति धेरै ठुलो छ। त्यो अत्यन्त सूक्ष्म भएको हुना परमात्मा तत्त्व अत्यन्त सूक्ष्म भएको हुनाले यसलाई स्थूल दृष्टिले हेर्न खोजेर तपाईँले खोज्नुभयो भने आँखाले भ्याउन सक्दैन, देख्दैन। अतीव सूक्ष्म परमात्मा तत्त्व न स्थूल दृष्ट्या प्रतिपत्तुम अर्हति। थूल दृष्टिले हेर्न खोज्नुभयो भने यो आत्मालाई देख्न सकिँदैन। सूक्ष्म वस्तुलाई थूल दृष्टिले हेर्न सकिँदैन। त्यस्तो सूक्ष्म वस्तुलाई हाम्रो आँखाले हेर्न खोज्यौँ हामीले। जसरी बाहिरका पदार्थ घटपटादी पदार्थहरू देखेर हामीलाई विश्वास भएको छ यो चाहिँ हो, यो चाहिँ छ, मेरो आँखाले मैले नै देखाएको हुँ, मेरै आँखाले देखाऊ जसरी भन्छौँ त्यसै गरी आत्मालाई देख्न चाहन्छौँ हामी। आत्मा अत्यन्त सूक्ष्म भएको हुनाले र अदृश्यहरू भएको हुनाले आत्मा देखिँदैन, अत्यन्त सूक्ष्म छ, त्यस कारणले देखिँदैन। यो त देखिँदैन भन्दैमा यसलाई के छैन भन्न मिल्छ त? ठुल भन्दा ठुल वस्तु पनि देखिँदैन, अरू त के कुरा। तपाईँलाई छ भने थाहा छ तर देखिँदैन। जस्तै ठुल वस्तुमा हावा, तपाईँले हावा त यहाँ देख्नुभएको छैन नि, यहाँ कि देखिया छ? सूक्ष्म भएको हुनाले हावा त्यही सास लिइरहेका छौँ हामीले, लिँदै फेर्दै गरिरहेका छौँ, त्यो हावा चाहिँ सूक्ष्म भएको हुनाले देखिँदैन। के आँखाले हावा देखिएन भन्दैमा हावा छैन भन्न पाइन्छ त? पाइँदैन। हावा त के सास फेरेर कसरी बाँचे? मरिहाल्छ नि मान्छे त हावालाई। त स्थूल वस्तु हावा त आँखाले देखिँदैन भने यसलाई थुल भएर मानिन्छ। त्यो पनि सूक्ष्म भए तापनि थुल रूपमै मानिन्छ, किनकि यो पञ्चमहाभूतले पर्दछ। देखिँदैन भने यसलाई त हामी देख्दैनौँ भने त्यो भन्दा पनि 1000 गुणा सानो आत्मालाई कसरी देखिने? देखिनेवाला छैन। आँखाले देखिएन भन्दैमा छैन भन्न मिल्दैन। जसरी आँखाले हावालाई देखिएन, देखिँदैन, नदेखिँदैमा हावा छैन भन्न सकिँदैन, त्यसै गरी आत्मा अथवा ब्रह्म पनि आँखाले देखिएन भन्दैमा छैन भन्न मिल्दैन। त्यो ब्रह्म अथवा आत्माको तपाईँ नै हो कि तपाईँले म छैन भन्नु पर्यो? तपाईँले देखिएन र तपाईँको आत्मा देखिया छैन, देखिया छैन भन्दै छैन भनेपछि तपाईँ नहुन पर्यो र तपाईँ हुनुहुन्न। किन देखिया छैन? अरू हेरे, बाहिरको हेरे, ठुल वस्तुलाई हेऱ्यो भने शरीर इन्द्रिय मन बुद्धिहरू छ कि हात हो तपाईँ हात होइन, घोडा हो घोडा होइन, हाड मासु रगतले बनेको छ शरीर, हाड पनि होइन तपाईँ मासु पनि होइन, रगत पनि होइन, बोसो पनि होइन, के पनि होइन। के हो त त्यसै त? आत्मा हो। खोइ देखे त है, देखिया छैन, देखिँदैन भनेपछि छैन होला। त्यसै नदेखेर हुन नपर्ने, देखिया भइदियो भए त देखिहालिन्थ्यो नि भन्ने तपाईँलाई आउन सक्छ। देखिँदैन, देखिया छैन भन्दैमा तपाईँ हुनुहुन्न भएर भन्न मिल्छ त? मिल्दैन। तपाईँ सबैलाई म छु भन्ने त छ नि, कि छैन? छ। शरीरलाई लिएर भने त होइन। शरीरलाई त तपाईँले पन्छाइसक्नु, शरीरमा होइन। शरीरलाई लिएर म छु भन्ने कसैले भने होइन, आत्मालाई लिएर भने हो। त आत्मालाई लिएर भने भने आत्मा देखिया हो त? देखिया छैन। नदेखिया वस्तुलाई पनि छ भनेर कसरी तपाईँले पत्याउनु भयो? त्यो अनुभवको कुरा हो। देखाउन मिल्दैन, दृश्य होइन, देखाउन मिल्दैन। अदृश्य भने उनीहरूले ज्ञानेन्द्रको विषय होइन आत्मा। अव्यवहार्य भने हुनाले कर्मेन्द्रको विषय पनि होइन। अचिन्त्य भने हुनाले चिन्तना गर्ने मनले हो, मनको विषय पनि होइन। त्यसैले शास्त्रले बतायो अवाङ मनस गोचर। के बतायो? वाङ भनेका वाणी, मनस भनेको मन र गो भनेका इन्द्रियहरू। ल, वाणीले पनि बताउन नसकिने, मनले पनि चिन्तना गर्न नसकिने, इन्द्रियहरूले पनि पक्र्न नसक्ने यस्तो छ आत्मा। त्यस्तो आत्मा तपाईँ आफै भएको हुनाले म छैन भन्न सक्नुहुन्न। सबैलाई अनुभव छ, म छु भन्ने अनुभव छ भइरहेको हुनाले नदेखिँदैमा छैन भन्न मिल्दैन, मिल्दो रहेन। छ, आफै छु भन्ने अनुभव छ। तपाईँ यही आत्मस्वरूप हुनुहुन्छ। थुल दृष्टिले यसलाई हेर्न खोजेर हेर्न सकिँदैन, देख्न सकिँदैन, प्राप्त हुँदैन। त्यसैले के भन्छ? शुद्ध बुद्धि भएका व्यक्तिहरूले समाधिमा अत्यन्त सूक्ष्म वृत्तिद्वारा जान्दछ। कसले जान्छ भन्दाखेरि जो ब्रह्माकार वृत्तिमा स्थित भएको व्यक्ति छ, शुद्ध बुद्धिवाला छ। शुद्ध बुद्धि भनेको कस्तो?
विषय चिन्तनले युक्त भयो भने अशुद्ध भयो। बाहिरका कुडा कचडाहरू फोहोर मैला सारा सम्झेर आएपछि तीभित्र पसे, त्यो अशुद्ध भयो। केही पनि सम्झेन, केही खाली छ, शुद्ध भयो। एकैछिन शुद्ध हुन्छ, एकैछिन अशुद्ध हुन्छ। हेर्नुहोस्, तपाईँले विषय चिन्तन गर्नुभयो, कति हजारौँ वर्षसम्म तपाईँले तपस्या गर्नुभयो, एक छाक पनि खानुभयो, सधैँभरि गङ्गा स्नान पनि गर्नुभयो, कति पवित्र होला भन्नु त। तीर्थस्थलमा बस्नुभयो, कल्पवास पनि बस्नुभयो, एक छाक मात्रै खानु पनि भयो, चोखो चोखो खानुभयो, पुण्य त भयो। यसरी कयौँ वर्ष तपस्या गरेर बस्नुभयो, तपाईँ शुद्ध भयो, तपाईँको मन त खडा शुद्ध भयो, बाहिर केही चिन्तन भएन। अब विषय चिन्तन केही गरी गर्न थाल्नुभयो भने बाहिरका विषय कुडा कचडाहरू आयो भनेदेखि अरू केही नआए पनि म यहाँ बसेको यति वर्ष भयो, यति महिना भयो, यति वर्ष भयो, मैले दिनदिनै गङ्गा स्नान गरेको छु, एक साग खाएको छु, भगवानको भजन गरेको छु, बस त्यसैले चित्त बुझाएको छु। यति मात्र तपाईँको मनमा आयो भने अहङ्कारले ज्वरो गाड्यो। गरे त राम्रो कुरा हो, नराम्रो कुरा गरे पनि होइन, राम्रै कुरा गरे हो। त्यति गरे भने त्यही अहङ्कार भयो। याद गर्नुहोस्, त्यही अहङ्कार भयो। अष्टावक्र ऋषिले जनकलाई यहाँ आएपछि एकपल्ट गाली गर्नु। अष्टावक्रले के भन्नुभयो भने, महाराज जनक, तपाईँ सब कुरा छोडिदिनु, त्यागिदिनुहोस्। तपाईँलाई ब्रह्मज्ञान चाहिएको हो भने त्यागिदिनुहोस्। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्यं च कथम प्राप्तम् एतद् ब्रूहि मम प्रभो। जनकले यसरी सोध्नु भएको थियो अष्टावक्रसँग, हे ऋषि, कथम ज्ञानमवाप्नोति, ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी हुन्छ, वैराग्य कसरी प्राप्त हुन्छ, मलाई बताउनुहोस् भनेर सोध्नु भएको थियो राजा जनकले। अनि यसको उत्तरमा अष्टावक्र मुनि भन्नुहुन्छ, मुक्ति मिच्छसि चेत् तात विषयान् विषवत् त्यज। हे महाराज, तपाईँ मुक्ति नै खोजेको हो भने यो सम्पूर्ण विषयहरू पनि छ नि, ज्ञानेन्द्र कर्मेका विषयहरू, तपाईँको राजपाट सारा कुराहरू, यसलाई चाहिँ बिख बराबर ठान्नुहोस् तपाईँले र त्यागिदिनुहोस्। विषवत् बिख जस्तै गरेर त्यज, छोडिदिनुहोस्, तपाईँ त्यागिदिनुहोस्। मुक्ति चाहियो हो भने, यसैजना मुक्ति चाहियो हो भने त्यागिदिहाल्नुहोस्। साँच्चै त्यागिदिए जनकले, बसेनन् दरबारमा, छुट्टै बस्न थाले। र अष्टावक्र जानुहुन्थ्यो, वेदान्त सुनाउनुहुन्थ्यो। राजा जनकको मनमा के आएछ भने, अरू पनि राजा हुन्, म पनि राजा हुँ, अरू राजा र ममा यही कुरो फरक छ। के फरक छ भने, अरू मजासँग राजपाट चलाएर बसिरहेका छन्, मोज मजा गरेर ऐस आराम गरेर विभिन्न किसिमका भोग विलासका सामग्रीहरूको उपयोग गरेर राज्य सञ्चालन गरेर बसिरहेका छन् अरू राजाहरू। तर म त्यस्तो राजा होइन। म त गुरुले छोडिदिए भन्नुभयो, मैले सब छोडिदिएँ। मलाई राजपाट पनि मतलब छैन। चरहन मन्त्रीहरूले राजपाट पनि मैले मतलब राखिनँ। सारा त्यो राज्यको धन सम्पत्ति, राज्यको सबै छोडिदिएँ मैले लिएर आएको छैन, केही पनि छैन मसँग। अरूले त छोड्नु सिकाएको छैनन्, मैले त छोडिदिएँ। त्यो पनि सब परिवारप्रति पनि मेरो आसक्ति छैन, मैले ती सबैलाई छोडिदिएर आएँ, एक्लै छु। त्यस कारणले अरू राजा जस्तो म होइन भनेर मनमा यस्तो आयो। कुरो त राम्रै आएको हो नि, होइन र? राज्य पनि छोड्या हो, धन सम्पत्ति पनि छोड्या हो, परिवार पनि छोड्या हो, छुट्टै बस्या पनि हो। अनि अष्टावक्र मुनि आएर सुन्नुहुन्छ, महाराज सोध्नुहुन्छ, अब मलाई कहिले ज्ञान हुन्छ भन्नुहोस्। तपाईँले भने भयो भने मैले सबै काम गरेँ, अब मलाई ज्ञान कसरी हुन्छ, कहिले हुन्छ मलाई बताउनुहोस् भनेर भन्दाखेरि, के गर्नु महाराज तपाईँले भने, यो गरेँ, राज्य पनि छोडेँ, परिवारप्रति पनि मैले छोडिदिएँ, धन सम्पत्ति पनि छोडिदिएँ,
तपाईँले भनेपछि ज्ञान प्राप्त हुन्छ सबै कुरा छोडिदिएँ मैले। अरू राजा जस्तो म त्यस्तो लोभी पनि छैन, अब म सब त्याग्ने क्षमतामा भयो, छोडिदिएँ भनिसकेपछि अष्टावक्रले भन्नुभयो, हे महाराज तपाईँलाई ज्ञान हुँदैन, अब बेला भएको छैन, तपाईँले छोड्ने कुरै छोड्नु भएको छैन, तपाईँले छोड्ने कुरो छोड्नु भएको छैन, त्यस कारण ज्ञान हुँदैन। अब त झन् आपत पर्यो, भयभरको सबै त्यागिसके, छोड्ने कुरो के पनि छैन। अनि अष्टावक्र भन्नुहुन्छ तिमीले छोड्ने कुरो छोडेकै छैनौ, तिमीलाई ज्ञानै हुँदैन भन्दैन। अब आपत परेन, एकातिर भोग पनि भएन, राज्यबाट छोडेर आइसके, उतातिर ज्ञान पनि हुँदैन भन्दैन भयो, छोड्ने कुरा छोडा छैन भन्दैन भयो। मैले के कुरा छोडा छैन प्रभु भनेर भन्दाखेरि अहङ्कारलाई तपाईँले छोड्नु भएको छैन महाराज, मैले यस्तो छोडेँ, यस्तो छोडेँ, यस्तो छोडेँ, म अरू जस्तो राजा कहाँ हुँ र भन्ने तपाईँको मनमा जो आइरहेको छ अहिले, अन्तर्यामी हुनुहुन्थ्यो नि, र अष्टावक्र मुनि ब्रह्मज्ञानी हुनुहुन्थ्यो, अर्काको मनको कुरा थाहा पाउनुहुन्थ्यो, भनिहाल्नुभयो। तपाईँलाई मैले यस्तो यस्तो छोडी भन्ने जो अहङ्कार छ, त्यो अहङ्कार नछोड्या हुनाले छोड्नु पर्ने यही अहङ्कार थियो। तपाईँले राज्य नछोड्नुहोस्, केही मतलब छैन, खुब राज्य गरिरहनुहोस्, तर अहङ्कार छोड्नु पर्थ्यो। म राजा हुँ भन्ने अहङ्कार र राज्य गरेको छु भने अहङ्कार छोड्नु पर्थ्यो। तपाईँले त्यो अहङ्कार नछोडिकन बसे हुनाले अहिले पनि मैले छोडेँ भन्ने अहङ्कार छ। अहिले हेर्नुहोस्, छोडेँ भन्ने अहङ्कार तपाईँले बोकेर बसिरहेको हुनाले यो अहङ्कार हुन्जेलसम्म त ज्ञान हुँदैन। तपाईँलाई छोड्ने कुरा अहङ्कार छोड्या छैन, अहङ्कार छुटेन, अहङ्कार नछुटिन्जेल ज्ञान हुँदैन, त्यस कारण तपाईँलाई ज्ञान हुँदैन भनेपछि राजा जनकले पानी भएर त्यो अहङ्कारलाई पनि त्यागिदिनु भयो। सब त्यागिदियो, केही छैन, अब पुरा खाली ब्ल्याङ्क भयो, पुरा खाली भयो अन्तःकरण। विषय चिन्तन पनि छैन, छोडी भन्ने भावना पनि छैन, सुबोला शान्त भयो। अब त राजा जनक याज्ञवल्क्यलाई केही पनि सोध्दैनन्, अब त छोडिसके, खाली भयो, चित्त शान्त भयो। अब सोध्नु पर्ने हो, त्यतिखेर सोध्दैन। अष्टावक्र मुनि कुन बेला के सोध्नु भएर विचार गरेका छन्, सोध्नु त पर्ने हो, यिनले किन सोधेन। सबै त्यागिसकेपछि आत्मानन्द झलझली आत्माको अनुभव प्रकाश पाइरहेको थियो, के सोध्ने अब। जुन कुरालाई प्राप्त गर्नुपर्ने कुरा थियो, त्याग्ने कुरा त्यागिसकेपछि ती भित्र भएको आत्माको प्रकाश आइहाल्यो, आत्मानन्द प्राप्त भइहाल्यो, आनन्दको अनुभव भइरहेछ। अस के सोध्ने कुरो के बाँकी छ र सोध्नै परेन। लगाउनुहोस्, आत्मा त बाहिरको छेकिया वस्तुलाई अहङ्कारलाई हटाउन साथ स्वरूपको प्रकाश, स्वयं प्रकाश हो नि, कसैको प्रकाश चाहिँदैन। अब त्यो आत्माको अनुभव गर्नको लागि, ब्रह्मको अनुभव गर्नको लागि कसैको प्रकाश आवश्यकता पर्दैन, किनकि ब्रह्म स्वयं प्रकाश वस्तु हो, आत्मा स्वयं प्रकाश वस्तु हो, आफै प्रकाशित भइरहेको छ। त्यो अनुभव गरेर बसिरहेको छन् राजा जनक। सुखदेव स्वामीले बुझ्नुभयो, अब थाहा पाउनुभयो, राजा जनकले आफ्नो आत्मस्वरूपलाई प्राप्त गरेर त्यो आत्मानन्दमा चोर्लुममा डुबेर मग्न हुनुभएको छ, थाहा पाउनुभयो। तैपनि बसिरहनु भयो। पछि त राजा जनकले आफ्नो उद्गार व्यक्त गर्दछन्, हे प्रभु, प्रभुको सम्बोधन गरे अष्टावक्रलाई। अब हजुरको कृपाले गर्दाखेरि आज मैले यो ब्रह्मानन्दलाई प्राप्त गर्न सफल भएँ। अब मलाई केही पनि प्राप्त गर्ने इच्छा छैन, म धन्य भएँ, हजुरको कृपाले गर्दा म धन्य भएँ। धन्योहम। मेरो अज्ञान कहाँ हरायो, भाग्यो छैन। अब आफ्नो स्वरूपलाई मैले प्राप्त गरेँ। जनक यसको उद्गार प्राप्त बताउँदछन्, उद्गार व्यक्त गर्दछन्। त्यसैले उपाधि हटाउन साथ, उपाधि अहङ्कार थियो, अहङ्कार हट्न साथ स्वयं प्रकाश स्वरूप भएको आत्माको स्फुरण भइहाल्यो, प्रकाशित भइहाल्यो, अनुभव भइहाल्यो, अस्तित्वको बोध भइहाल्यो। हो, यही बोध हुन के हो, आत्मस्वरूपको बोध हो। यसको बाँकी अंश फेरि भोलि बताइनेछ, आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम